यो हामी टाइप्स अफ रेसियो एनालाइसिसको लास्ट क्लासमा हामी कतिको पढ्यो भने एउटा लिक्विडिटी रेसियो पढ्यो है, यसमा दुईटा। त्यस्तै क्यापिटल स्ट्रक्चर रेसियो, यो त इम्पोर्टेन्ट छ भनेको थिएँ। त्यस्तै अर्को यसपछिको हामीले पढेको इफिसियन्सी अथवा टर्नओभर रेसियो, यतिसम्म हामी तीनटा टाइपसम्म पढिसकेछौँ। यहाँ टर्नओभर आउँछ अरे, यो टर्नओभर आउँदाखेरि सधैँ सेल्स डिभाइडेड जे नाम छ त्यही गरी हुन्छ भनेर यहाँसम्म पढेको थियौँ। आज चौथो टाइप है, फोर्थ टाइप, चौथो टाइप फोर्थमा प्रफिटेबिलिटी रेसियो। फोर्थमा के हुन्छ त, प्रफिटेबिलिटी रेसियो हुन्छ। अब यसमा अब यहाँ म कन्टिन्यू सँगै लेख्दै जान्छु, कन्फ्युज भएको सोध्दै जानु। प्रफिटेबिलिटी रेसियोले के भन्छ भने त्यो संस्थाको एक आर्थिक वर्षमा के कति प्रफिट भयो त, प्रफिट जेनेरेसन के कति भएछ भन्ने कुरालाई मेजरमेन्ट गर्ने काम गर्छ। विभिन्न टेक्निकहरू लिँदै त्यसमा प्रफिट कस्तो कस्तो रूपले भइरहेछ, एसेटसँग कस्तो भइरहेछ, एसेट्ससँगको प्रफिटमा कस्तो रिलेसन छ, क्यापिटल स्ट्रक्चरसँग प्रफिटमा कस्तो रिलेसन छ, त्यस्तै नेट प्रफिट कतिको दरमा बढिरहेछ भन्ने कुरा मेजरमेन्ट गर्छ। पहिलो भनेको ग्रस प्रफिट मार्जिन अथवा रेसियो भनिन्छ। रेसियो र मार्जिन भनेको एउटै हो, ग्रस प्रफिट मार्जिन। यसको फर्मुला के त, स्क्रिनमा देखिरहेछ, क्लियर भयो, देखियो कि नै भन त, देखेछ ल। त्यसो भए ग्रस प्रफिट मार्जिन, यसको फर्मुला के हो भने ग्रस प्रफिट डिवाइडेड सेल्स, हामी इन्टु 100 गर्छौँ। यसमा इन्टु 100 गर्छौँ भनेको पर्सेन्टेजमा राख्नेछौँ है। कति प्रफिट भयो भन्दा यति प्रफिट भन्ने कुरा ल। ग्रस प्रफिट बराबर ग्रस प्रफिट डिवाइडेड सेल्स इन्टु 100 पहिलो फर्मुला। त्यस्तै अर्को नेट प्रफिट मार्जिन, नेट प्रफिट मार्जिन, नेट प्रफिट मार्जिन, नेट प्रफिट मार्जिन। नेट प्रफिट मार्जिन, नेट प्रफिट मार्जिन अथवा यसलाई रेसियो पनि भनिन्छ के, नेट प्रफिट रेसियो भनेको यसमा नेट प्रफिट आफ्टर ट्याक्स, नेट प्रफिट आफ्टर ट्याक्स डिवाइडेड सेल्स इन्टु 100। यसलाई हामी सर्टकटमा के पनि लेख्छौँ, एनपिएटी लेख्छौँ है। नेट प्रफिट आफ्टर ट्याक्सलाई एनपिएटी लेख्छौँ, एनपिएटी सेकेन्ड फर्मुला यो भयो। त्यस्तै थर्डमा अपरेटिङ एक्सपेन्सेस रेसियो, अपरेटिङ एक्सपेन्सेस रेसियो। अपरेटिङ एक्सपेन्सेस भन्ने बित्तिकै अपरेटिङ एक्सपेन्सेस पर्छ, एउटा सिओजिएस प्लस अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस डिवाइडेड सेल्स इन्टु 100, डिवाइडेड सेल्स इन्टु 100। सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड भनेको है, यहाँको सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड भनेको है, कस्ट अफ गुड्स सोल्ड। अनि यसपछि रिटर्न अन सेयर होल्डर इक्विटी, रिटर्न अन सेयर होल्डर्स इक्विटी, रिटर्न अन सेयर होल्डर इक्विटी।
एउटा यो यहाँ, अनि त्यस्तै रिटर्न अन कमन सेयर होल्डर्स इक्विटी पनि भनिन्छ, फन्ड पनि भनिन्छ यसमा। नजुकिनु फन्ड पनि भन्छ, माथि सेयर होल्डर इक्विटी फन्ड पनि भन्छ यो दोस्रो। त्यस्तै रिटर्न अन एसेट्स, रिटर्न अन क्यापिटल इम्प्लोइड, यस्ता प्रकारका यो प्रफिटेबिलिटी अन्तर्गतका फर्मुलाहरू हुन्। यिनीहरूलाई म तिमीहरूलाई सम्झिने तरिका अनुसार भनिदिन्छु। रिटर्न अन एसेट्स पनि भन्छ, रिटर्न अन इन्भेस्टमेन्ट पनि भन्छ। हेर अब यहाँ सबमा के छ भने, यहाँ हेर है, सबमा यो सबै शब्दहरूमा रिटर्न भन्ने कमन नाम छ। रिटर्न भनेको कति अचिभ भयो त भन्ने हो नि त। हामीले अब सस्ता एउटा बिजनेस गरेपछि हामी के रिटर्न खोजेको हुन्छौँ त बिजनेसबाट डेफिनेटली हामी के खोजिरहेको हुन्छौँ भने प्रफिट खोजिरहेको हुन्छौँ। त्यही भएर रिटर्न भन्छ भने एनपिएटी हो है। बिजनेस किन गरेको त भन्दाखेरि बिजनेसको रिटर्न हामी खोजिरहेको हुन्छौँ, प्रफिट खोजिरहेको हुन्छौँ। त्यही भएर यो रिटर्न भनेको बिजनेसको कन्सेप्टबाट भन्दाखेरि प्रफिट भनेको। एनपिएटी लेखेको छु, कन्फ्युज नहुनु, नेट प्रफिट आफ्टर ट्याक्स हो। अघि हामी फुल फर्म यहाँ लेखिसकेछौँ है। जहाँ रिटर्न भन्छ त्यहाँ एनपिएटी युज गरिहाल्ने। डिभाइडेड के नाम छ यहाँ, सेयर होल्डर इक्विटी, जसलाई हामी लास्ट क्लासमा लेखेको छौँ। सर्टकटमा एसएचई लेखेको छु मैले, यहाँ नि त्यही लेखिदिएँ। एनपिएटी डिभाइडेड एसएचई, सेयर होल्डर इक्विटी, जे नाम छ त्यही, इन्टु 100 हो यो। अब यहाँ पनि के भयो त, कमन सेयर होल्डर इक्विटी। सेयर होल्डर इक्विटी भन्नाले के बुझाउँथ्यो, इक्विटी र प्रिफरेन्स सबैलाई बुझाउँथ्यो है। सेयर होल्डर इक्विटी भने इक्विटी प्रिफरेन्स सबैलाई भन्ने बुझाउँथ्यो भने कमनले फेरि केलाई मात्र बुझाउँछ त, इक्विटी सेयर होल्डरलाई मात्र बुझाउँछ, प्रिफरेन्सलाई बुझाउन्न। त्यही भएर यहाँ एनपिएटी डिभाइडेड, साउन्ड डिस्टर्ब आयो, सबले आफ्नो साउन्डलाई म्युट गर त, कन्फ्युज भयो भने मात्र सोच, म्युट गर। र अनि अब क्लियर आएन भने मलाई आफै अनम्युट गरेर भन्नु है। रिटर्न भने त्यही भएर एनपिएटी नै युज गरिदियो है। रिटर्न भने एनपिएटी, यहाँ जस्तै रिटर्न भन्दा एनपिएटी जे नाम छ त्यही, रिटर्न भने एनपिएटी नै गरिदियो। तर यहाँ कमन सेयर होल्डर इक्विटी, कमन भनेको इक्विटी मात्र भनेको। त्यही भएर यहाँ हामीले त्यही नै गर्छौँ, यहाँ एसएचई नै गर्छौँ। एसएचई भनेको जम्मा जम्मी इक्विटी नै हो, प्रिफरेन्स नै हो। तर यसले भनेको के अरे, कमन भनेको इक्विटी मात्र। इक्विटी मात्र भनेपछि त यसमा के घटाइदिन पर्यो त, प्रिफरेन्स सेयर क्यापिटल। यसबाट के घटाउनु पर्यो, प्रिफरेन्स सेयर क्यापिटल घटाइदिन पर्यो। अब आफै बुझ्न पनि सक्छौ, यहाँबाट प्रिफरेन्स सेयर क्यापिटल घटाएपछि यो एनपिएटीबाट नि के घटाउन पर्छ त भने नि, प्रिफरेन्स सेयर क्यापिटललाई हामीले के दिन्छौँ त भन्दाखेरि प्रिफरेन्स डिभिडेन्ड्स दिन्छौँ। प्रिफरेन्स डिभिडेन्ड, जसलाई सर्टकटमा हामी पिडी भनेर भन्छौँ, प्रिफरेन्स डिभिडेन्ड। यसरी घटाउँछौँ। फर्मुला कसरी बन्यो, यही सेयर होल्डर भन्यो भने ठ्याक्कै यही राख्ने छ, कमन भन्ने शब्द यसरी कमन मात्र भन्यो भने के हो त, यो इक्विटीको मात्र भनेको, कमन सेयर होल्डर मात्र भनेको, रियल ओनर मात्र भनेको। यसमा के इन्क्लुड हुन्न, प्रिफरेन्स सेयर हुन्न। त्यही भएर यहाँ जे छ फर्मुला त्यसैमा प्रिफरेन्स सेयर हुन्न भनेपछि यसलाई घटाइदिनु पर्यो।
घटाउने। अब यहाँ घटाइसकेपछि प्रिफरेन्स सेयरलाई के दिन्छौँ त हामीले? डिभिडेन्स दिन्छौँ। त्यही भएर एनपिएटीबाट नि त्यो वर्षको नाफाबाट प्रिफरेन्स डिभिडेन्ड घटाइदिनु पर्छ। यहाँसम्म बुझ्यो होला? यति भएपछि यहाँसम्म कुनै कन्फ्युजन छ? त्यसपछि अब रिटर्न अन एसेट्स है, रिटर्न अन क्यापिटल। रिटर्न भन्ने बित्तिकै के छ भने त बुझिहाल्यो, एनपिएटी छ भन्ने त बुझ्यौ। यहाँ पनि रिटर्न भन्ने बित्तिकै एनपिएटी हो भन्ने त तिमीहरूले बुझिसक्यौ। एनपिएटी त हो नै है। अब एनपिएटी भइसकेपछि यहाँ अब जे नाम छ हामी त्यही युज गर्छौँ। यहाँ के छ? एसेट्स छ, टोटल एसेट्स, टोटल एसेट्स छ। यहाँ के नाम छ? क्यापिटल इम्प्लोइड छ, क्यापिटल इम्प्लोइड, क्यापिटल इम्प्लोइड छ, क्यापिटल इम्प्लोइड छ टोटल एसेट्स हो। यो लेखको नि बुझ्यौ, जे नाम छ त्यहीले डिभाइड गरेर। र तिमीहरूले यहाँ बुझ्नुपर्ने भनेको क्यापिटल इम्प्लोइड भनेको एलटिडी प्लस एएसएचइओ भनेर तिमीहरूले अलरेडी बुझिसकेछ। एलटिडी प्लस एएसएचइओ भनेर हामी लास्ट क्लासमा क्यापिटल इम्प्लोइडको बारेमा कुरा गरेछौँ। अब आफै बुझ, एएसएचई त यहाँ ठिकै छ, तर एलटिडीमा के हुन्छ त? सधैँ इन्ट्रेस्टका कुरा हुन्छ। एलटिडी भनेको त डिभेन्चरको, लङ टर्म डेट, बैंक लोनहरू हुन्छ। बैंक लोनहरूमा के हुन्छ त? सधैँ इन्ट्रेस्ट भइरहेको हुन्छ। एनपिएटी भन्ने शब्द के घटाइसकेर आएको हो? इन्ट्रेस्ट घटाइसकेर आएको हो। अब आफै भन्न सक्छु, जसरी यहाँ प्रिफरेन्स सेयर हुँदाखेरि प्रिफरेन्स डिभिडेन्ड घटाइएको थियो, क्यापिटल इम्प्लोइड भनेको एसएचईमा एलटिडी जोडेको है। एलटिडी यहाँ जोडियो भने जस्तै यसको पनि इन्ट्रेस्ट भन्ने शब्द हुन्छ। त्यही भएर यो एनपिएटीमा के जोडिदिनु पर्यो? इन्ट्रेस्ट जोड्नु पर्छ है भनेर यहाँ इन्ट्रेस्ट जोड। यहाँ पनि त्यस्तै इन्ट्रेस्ट जोड, दुईटैको इन्ट्रेस्ट जोडिदियो। किन जोडिदिएको रे? किनभने क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेट प्लस एसएचई हो। लङ टर्म डेटमा इन्ट्रेस्ट भन्ने हुन्छ सधैँ, लोन भएपछि इन्ट्रेस्ट हुने नै भयो। इन्ट्रेस्ट हुने भयो भनेपछि हामी एनपिएटीमा इन्ट्रेस्ट पनि जोड्नु आवश्यक पर्यो। भयो यहाँसम्म कुनै कन्फ्युजन छ? एसेट्समा कसरी इन्ट्रेस्ट जोडेको भने अस्ति मैले एउटा क्यापिटल इम्प्लोइड कसरी आउँछ भनेर फिगर गराएको थिएँ नि। त्यो फिगरमा कस्तो, फिगर जस्तो ब्यालेन्स सिट गरेर देखाउँदाखेरि के भनेको थियो भने क्यापिटल इम्प्लोइड र उतापट्टिको टोटल एसेट्स एउटै हुन्छ है भनेको थियो। क्यापिटल इम्प्लोइड र टोटल एसेट्स भनेको फिक्स एसेट्स, करेन्ट एसेट्स, इन्भेस्टमेन्ट जोड्ने अनि करेन्ट लायबिलिटिज घटाउँदाखेरि त्यो क्यापिटल इम्प्लोइडै आउँछ है यो पनि भनेको थिएँ। त्यही भएर यो र यो भनेको एउटै अमाउन्ट हुने भएको कारणले यहाँ पनि इन्ट्रेस्ट जोडिएको हो। अरू कसैलाई कोही कन्फ्युजन? सोध है। यति फर्मुलामा लास्ट क्लासको फर्मुला नि जान्नु पर्यो, यति फर्मुला जान्नु पर्यो, अनि म अब क्वेसनमा गएँ। ल अब त्यसो भए हामी क्वेसनमा गयो है। अझै एउटा किसिमको फर्मुला छ भनेको अब एउटा अर्निङ इभ्यालुएसन रेसियो भन्ने फर्मुला। अब यहाँ यसका 6-7वटा फर्मुला, तर हामीलाई सिलेबसमा 3टा मात्र फर्मुला पढ्न भने हामी 3टा मात्रै पढ्ने हौँ। तर अब यत्रो फर्मुला लेखिसकेपछि यसको क्वेसन गरेर कम्तीमा यो यसरी हो यसरी भनेर सिकौँ। अब लेख्दा लेख्दा अझै तिमीहरू अझै धेरै फर्मुला सम्झेला भन्ने आश छ मलाई। त्यति भइसकेपछि अनि बल्ल के गरौँला, तिनी फर्मुलाहरू युज गरौँला। तिनीहरू त्यति धेरै इम्पोर्टेन्ट छैन, कहिले कहिले आइहाल्छ, त्यो पछि कुरा गरौँला। तिमीहरूलाई यहाँ लिक्विडिटी रेसियो, करेन्ट क्विक जान्नु पर्यो। त्यस्तै लिभरेज रेसियो अन्तर्गत डेट टु इक्विटी, डेट टु टोटल क्यापिटल जान्नु पर्यो। टर्नओभर रेसियोका सबै जान्नु पर्यो र प्रफिटेबिलिटी रेसियोका ग्रस प्रफिट, नेट प्रफिट, रिटर्न होला भन्ने शब्द जान्नु पर्यो। र यति भइसकेपछि के भन्यौ? इन्टु 100 हो यिनीहरूमा नि। यो तल इन्टु 100 लेखेको छैन मैले, यो इन्टु 100 नै हो। किनभने यो हामी पर्सेन्टेजमा लेख्छौँ कि यति पर्सेन्ट रिटर्न भयो, यति पर्सेन्ट नाफा भयो भन्छौँ। त्यही भएर यो के गर्छौँ, इन्टु 100 मै लेखिरहेका हुन्छौँ।
ओके म क्वेसन देखाएँ तिमीहरूलाई क्वेसन नम्बर 1 देखि नै सुरु गरेँ म 1 को क्वेसन भन्छु मात्र आफै ट्राई गर्नु है क्वेसन नम्बर 1 मा के छ भने रिक्वायर्ड हेर्दाखेरि करेन्ट रेसियो र क्विक रेसियो छ यो हामीले करेन्ट र क्विक पहिले 11 जस्तो 12 मा पनि पढिसकेछौँ करेन्ट रेसियो भनेको के हो करेन्ट एसेट्स डिभाइडेड करेन्ट लायबिलिटिज करेन्ट एसेट्स यहाँ दिएको छ आफै 4 लाख करेन्ट लायबिलिटिज 160 दिएको छ अब आइहाल्छ डिभाइड गरेर आउँछ फर्मुला जाने हो क्विक रेसियो कसरी आउँछ त भने क्विक एसेट डिभाइडेड करेन्ट लायबिलिटिज 160 दिएकै छ क्विक एसेट्स कसरी आउँछ भने हम त भने करेन्ट एसेट्स माइनस स्टक यो स्टक माइनस प्रिपेड एक्सपेन्सेस हो यो घटाइदिनु भने क्विक एसेट्स आयो जसलाई करेन्ट लायबिलिटिजले डिभाइड गर्यो भने क्विक रेसियो आइहाल्यो यति भएपछि 1 को गर्न सक्छौ है 1 को आफै गर्नु फर्मुला जाने मात्र भयो अर्को फेरि यो हामी पहिलोचोटि नै प्रयास गर्दै छैनौँ नि त एकचोटि अलरेडी पढेको कुरा हो 12 मा अब क्वेसन नम्बर 2 मा जाउँ तिमीले क्वेसन देखाउन गाह्रो भयो देखेन न क्वेसन नम्बर 2 क्वेसन नम्बर 2 हेर त तिमीहरूको म्यासेन्जरमा म क्वेसन पढाइदिइसकेको छु त्यहीबाट हेर्दै नि हुन्छ क्वेसन नम्बर 2 मा के भनिरहेको भने करेन्ट लायबिलिटिज अफ एबिसी कम्पनी 5 लाख 5 लाख रुपियाँ करेन्ट लायबिलिटिज छ एन्ड वर्किङ क्यापिटल 2 लाख वर्किङ क्यापिटल 2 लाख भने अब करेन्ट एसेट्स कति भनेर सोच्यो त करेन्ट रेसियो कति भनेर सोच्यो अब तिमीहरू भन त वर्किङ क्यापिटल भनेको के रे गुड करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज बराबर वर्किङ क्यापिटल हुन्छ भने करेन्ट एसेट्स आयो कि आएन त भन्दाखेरि अब के त वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज हो लायबिलिटिज यता गएपछि त करेन्ट एसेट्स कति हुने भयो त 7 लाख त आइहाल्यो नि आयो कि आएन आयो नि हैन 7 लाख आएपछि करेन्ट रेसियो त निकालिहाल्ने भयो करेन्ट एसेट्स 7 लाख डिभाइडेड 5 लाख गर्ने करेन्ट 7 लाख डिभाइडेड 5 लाख गर्दाखेरि जति आउँछ करेन्ट रेसियो पनि आयो 1.4 आउँछ भने 1.4 नै हो यहाँ एन्सरले दिएर हुन्छ र अब करेन्ट एसेट 7 लाख हुने करेन्ट लायबिलिटिज 5 लाख त अनि सरासर 1.4 आयो नि त यो यहाँ यसले के गर्यो भने 7 लाख डिभाइडेड यो 2 लाख गर्यो होला वर्किङ क्यापिटलले डिभाइड गर्ने हो त हैन नि त हैन यसरी बुकले रङ पनि दिइरा हुन्छ है 1 point कति आयो रे 4 आयो ल 1.4 आयो अब क्वेसन नम्बर 3 मा गयो है क्वेसन नम्बर 3 को अब यहाँ हामी आवश्यक पर्यो भने क्वेसन गर्छौं 3 मा के भने कम्पनी करेन्ट रेसियो 3:1 क्विक रेसियो 1:2:1 इन्भेन्ट्री 40,000 टोटल करेन्ट लायबिलिटिज कति हुन्छ भनेर सोधिरा अब क्वेसन नम्बर 3 को करेन्ट रेसियो CR भनेको 3:1 भयो क्विक रेसियो भनेको 2:1 हो इन्भेन्ट्री भनेर दियो इन्भेन्ट्री भनेर 40,000 दियो हामीलाई के करेन्ट लायबिलिटिज निकाल्न भने करेन्ट लायबिलिटिज निकाल्न भने हामी पहिला फर्मुला युज गर्दियौं न त करेन्ट रेसियो बराबर के हो फर्मुला करेन्ट एसेट्स डिभाइडेड करेन्ट लायबिलिटिज हो करेन्ट 3/1 भयो त करेन्ट एसेट्स डिभाइडेड करेन्ट लायबिलिटिज अब हामी अब करेन्ट एसेट्स बराबर कति भनेर लेखे पनि भयो तिमीहरुले ल अब देयरफोर के लेख्न सक्यो त हामीले देयरफोर हामी के लेख्न सक्छौं करेन्ट एसेट्स इक्वल्स टु कति हुनेछ 3 करेन्ट लायबिलिटिज यहाँ त एउटा आयो नि त हैन इक्वेसन यो आको बुझ्या यो एउटा इक्वेसन हो ल यो इक्वेसन आइसकेपछि अझै यसमा अझै कन्टिन्यू गरौँ
अर्को क्विक रेसियो बराबर फर्मुला देख क्विक रेसियो इक्वल्स टु के गर्न सक्छौँ त भन्यो भने क्विक रेसियोलाई क्विक एसिड्स डिभाइडेड के गर्ने रे करेन्ट लाइबिलिटिज क्विक रेसियो भनेको 2/1 2:1 भनेको क्विक एसिड्स भनेको के हो त करेन्ट एसिड्स माइनस स्टक माइनस प्रिपेड हो प्रिपेड एक्सपेन्सेस यस्तो हो डिभाइडेड करेन्ट लाइबिलिटिजको त करेन्ट लाइबिलिटिज नै भयो है अब यसलाई डिभाइड गर्दा के भयो 2 करेन्ट लाइबिलिटिज इक्वल्स टु अब करेन्ट एसेट्सको ठाउँमा हामी कति लेख्न सक्छौँ 3 करेन्ट लाइबिलिटिज अझै आवाज क्लियर आएन करेन्ट एसेट्सको ठाउँमा हामी कति लेख्न सक्छौँ त 3 करेन्ट लाइबिलिटिज यहाँबाट आएको है यो यहाँबाट यहाँ लियो है त्यसपछि अनि स्टकको कति दिएछ आफै 40,000 दिएछ स्टक प्रिपेड दिएको छैन यसको बारेमा कुरै नगर ल अब सल्भ गर त यता यो आउँदा कति भयो 40,000 माइनस प्लसमा 3 current liabilities minus 2 current liabilities. Therefore, current liabilities कति आयो त RS 40,000 भनेको अब current liabilities 40,000 आयो भयो कम्प्लिट गरे सबले सुनिरह कम्प्लिट भयो हैन म अर्को क्वेशनमा जाम कसैलाई कन्फ्युज छ भने सोधै त्यो प्रोसेसिङमा हजुर हजुर सुरुदेखि भन्दिम करेन्ट रेसियो आफै देख क्विक रेसियो पनि देख इन्भेन्ट्री 40,000 पनि दिएको छ है अब यहाँ जे देख त्यहीबाट सोल्युसन गर्ने हो करेन्ट रेसियो दिएको छ करेन्ट रेसियो बराबर फर्मुला करेन्ट एसेट्स डिभाइडेड करेन्ट लायबिलिटीज हो करेन्ट एसेट डिभाइडेड करेन्ट लायबिलिटीज हो है करेन्ट एसेट डिभाइडेड करेन्ट लायबिलिटीज हो भने करेन्ट एसेट्स यो 3:1 देख करेन्ट एसेट करेन्ट लायबिलिटीज यसलाई इन्टु गरे यो त यस्तो इन्टु हुन्छ नि त भन्दाखेरि करेन्ट एसेट्स इक्वल्स टु के भयो 3 करेन्ट लायबिलिटीज भयो 3 करेन्ट लायबिलिटीज भयो यहाँबाट एउटा इक्वेसन आयो त्यस्तै क्विक रेसियो बराबर गर क्विक रेसियो भनेको क्विक एसेट डिभाइडेड करेन्ट लायबिलिटीज हो अब क्विक एसेट्स भनेको करेन्ट एसेट्स माइनस स्टक माइनस प्रिपेड एक्सपेन्सेस हो हामी यो अस्ति पनि लेखेको थियौँ करेन्ट लायबिलिटीज यो हो भइहाल्यो अब यो पनि यस्तै इन्टु हुन्छ 2 करेन्ट लायबिलिटीज इक्वल्स टु यो 1 ले गर्दा त केही फरक परेन तर यो करेन्ट एसेट्स भनेको के त भन्दाखेरि कहाँनिर छ यहाँनिर करेन्ट एसेट्स भनेको हामीले निकालिसकेछौँ निकाल्दाखेरि 3 करेन्ट लायबिलिटीज भयो यहाँबाट लेखो माइनस स्टकको 40,000 यहाँ छ प्रिपेड एक्सपेन्सेस छैन 0 लेख अब प्लस माइनस गर न 3 2 सँग प्लस माइनस गर्दा 1 आयो अब 40,000 को 40,000 छ तिमीहरूले सबले अनम्युट गरे त यो त एकदम भोइसै अनक्लियर आयो ल अब केही कन्फ्युजन भए सुन्नु पर्यो यसपछि हामी क्वेसन नम्बर 4 मा गयो है 4 मा के भने त यता क्वेसन 4 मा के भन्यो भने यो क्वेसन दिएको छ हामीलाई डेब्ट इक्विटी रेसियो र डेब्ट टु टोटल क्यापिटल रेसियो सोधेको छ अब क्वेसन एसेट्स र लायबिलिटीज दिएको छ एसेट्स टोटलमा 9 लाख छ लायबिलिटीजका पार्टहरु दिएको छ अब पहिलो फर्स्टमा है क्वेसन नम्बर 4 ए मा डेब्ट
इक्विटी रेसियो फर्मुला मैले सम्झिने तरिका नै सिकाएको थिएँ। डेप्ट भनेको के हो? लङ टर्म डेप्ट हो। यो यहाँ माथिको इक्विटी तल पछिको नाम तल इक्विटी भनेको सेयर होल्डर इक्विटी लङ टर्म डेप्ट प्लस सेयर होल्डर इक्विटी कसैले भुलेको भए सेयर होल्डर इक्विटी भनेको के हो भने सेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस माइनस मिसलिनियस एक्सपेन्डिचर हो। यति हो। अब हेर यहाँ के कति दिएको छ। लङ टर्म डेप्ट भनेको के छ त? इक्विटी नै भयो। रिजर्भ भनेको रिजर्भ एन्ड सरप्लसमा पर्ने भयो 10% डिबेन्चर अरे लोन हो है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको करेन्ट लायबिलिटिज हो। जनरल रिजर्भ पनि के भित्र पर्छ? रिजर्भ भित्रै पर्ने भयो। अनि अकाउन्ट पेएबल करेन्ट लायबिलिटिज भित्र, बिल्स पेएबल यो पनि करेन्ट लायबिलिटिज भित्र। हामीलाई करेन्ट लायबिलिटिज चाहिएको होइन भर्खर। लङ टर्म डेप्ट भनेको यहाँ 10% डिबेन्चर 1,50,000 छ। 1,50,000 डिभाइडेड एसएचजी भनेको सेयर क्यापिटल इक्विटी सेयर क्यापिटल 3 लाख छ प्लस रिजर्भ एन्ड सरप्लस भनेको 1,50,000 रिजर्भ फर कन्टिन्जेन्सी छ। त्यस्तै अर्को रिजर्भ के छ? जनरल रिजर्भ 1,50,000 छ। यो पनि भयो। त्यस्तै रिजर्भ एन्ड सरप्लसमा अरु केही छ त? छैन। माइनस मिसलिनियस भनेको कता हुन्छ रे? एसेट साइडमा हुन्छ। प्रिलिमिनरी एक्सपेन्सेस अन्डरराइटर कमिसनहरु भन्ने यो पनि छैन। ल अब यति भएपछि सल्भ गर। 1,50,000 डिभाइडेड यो कति भयो? 6 लाख 6 लाख गर्दाखेरि कति आयो त? 25 0.25 0.25 आयो। अथवा यसलाई हामी के गर्छौं? इन्टु 100 गर्ने भने 25% भनेर लेख्ने। एउटै हो। 0.25 र 25% भनेको एउटै हो। त्यही भएर केही फरक पर्दैन। जे लेखे नि हुन्छ। पहिलो यो भयो। सेकेन्ड नम्बर। फर्स्टमा कसैलाई केही कन्फ्युजन छ? भन त। फर्स्टको केही कन्फ्युजन छ कसैलाई? फर्स्टमा केही कन्फ्युजन छैन हैन? ल म सेकेन्डमा गए त्यसो भए। सेकेन्डमा के सोधेछ त? डेब्ट टु टोटल क्यापिटल। डेब्ट टु टोटल क्यापिटल रेशियो। डेब्ट टु टोटल क्यापिटल रेशियो। अब यसको फर्मुला के हो त भने डेब्ट। डेब्ट भनेको के नै हो? लङ टर्म डेब्ट हो। टोटल क्यापिटल भनेको के हो रे? टोटल क्यापिटलै लेखे नि हुन्छ अथवा क्यापिटल इम्प्लोइड लेखे नि हुन्छ। किनभने पछि पछि क्यापिटल इम्प्लोइड आइराख्ने कारणले एउटै भनेर सिकाउँदा सजिलो होला भनेर मैले क्यापिटल इम्प्लोइड भनेर लेखेँ। डेब्ट भनेको लङ टर्म डेब्ट हो। क्यापिटल टोटल क्यापिटल भनेको क्यापिटल इम्प्लोइड। अब क्यापिटल इम्प्लोइड भनेको भुल्न भएन। क्यापिटल इम्प्लोइड भनेको एलटिडी प्लस एसएचई हो। अस्ति पनि हामी यो फर्मुला गरिरहेका थियौँ। एलटिडी भनेको यहाँ अब धेरै कुरा गर्न पर्दैन। त्यही माथि हामी निकालिसक्छौँ 150। क्यापिटल इम्प्लोइड भनेको नि त्यही एलटिडी रे 150 प्लस एसएचई भनेको कति छ? 6 लाख गर्दाखेरि कति आयो? 1,50,000 डिभाइडेड 7,50,000 कति आउँछ? 15 0.2 अथवा हामी यसलाई के भन्छौँ? 20% भनेर भन्छौँ। यसरी हामी यो क्वेसन सल्भ गर्यौँ। ए को पनि भयो, बी को पनि भयो। भयो यहाँसम्म? ल त्यस अब म क्वेसन 5 मा गएँ है। त्यसो भए 5 मा जाम। कसैलाई यहाँ के कन्फ्युजन छ? ओके क्वेसन नम्बर 5 को क्वेसन हेर त यहाँ। पाँचमा के दिएछ भने इन्ट्रेस्ट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर दिए 3 लाख। फिक्स चार्ज भनेर 75,000 दिए। 5% डिबेन्चर भनेर 6 लाख रुपियाँ दिए। रिक्वायर्डमा फर्स्ट रिक्वायर्डमा के दियो त भने इन्ट्रेस्ट कभरेज रेसियो दिएछ। फर्स्ट रिक्वायर्ड इन्ट्रेस्ट कभरेज रेसियो
इन्ट्रेस्ट कभरेज रेसियो। इन्ट्रेस्ट कभरेज रेसियो भन्ने बित्तिकै हामी के गर्ने भयो त नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स बिफोर हो त यो इन्ट्रेस्ट कभरेज रेसियोको इन्ट्रेस्ट कभरेज रेसियोको फर्मुला के भयो भने नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिभाइडेड। यो कभरेज आउँदा सम्झिने तरिका भनेको थिएँ। कभरेज आउँदाखेरि कभर भन्ने बित्तिकै यसलाई केले डिभाइड गरिन्छ जे नाम छ त्यसैले डिभाइड गरिन्छ इन्ट्रेस्टले डिभाइड गर्ने भयो इन्ट्रेस्ट। नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कति दिएको छ 3 लाख छ डिभाइडेड इन्ट्रेस्ट हामी कसरी निकाल्छौँ रे यहाँ लोन दिएको छ डिबेन्चर 6 लाखको 5% कति आउने भयो 30,000 गर्दाखेरि कति आयो 10 टाइम्स कति पटक कभर हुनेछ त 10 पटक भन्ने भयो 10 टाइम्स है 5A भयो बी नम्बर 10 टाइम्स हो बी मा। फिक्स कभरेज रेशियो यहाँ पनि यही फर्मुला यही हो नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट ट्याक्स सर्टकटमा लेखेछु तिमीहरूले लेख्नु है नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिभाइडेड जे नाम छ त्यही फिक्स चार्ज यहाँ जे नाम छ त्यही फिक्स चार्ज अब यहाँ 3 लाख दिए फिक्स चार्ज कति दिए 75,000 गर्दाखेरि कति आयो 4 टाइम्स यसरी थियो 4 टाइम्स